आजको भिडियोमा पनि म तपाईलाई क्यानभा प्रोको एक्सेस कसरी लिने भनेर सिकाउने छु। पहिलाको भिडियोमा चाहिँ मैले 3टा तरिका सिकाएको थिएँ। धेरैजनाले एक्सेस पनि पाउनु भयो क्यानभा प्रोको, तर धेरैजनाले पाउनु पनि भएन। किनकि त्यो वेबसाइटहरू चाहिँ बेला-बेलामा अपडेट भइरहेको हुनेछ। कहिले वर्क गर्छ, कहिले वर्क गर्दैन। अहिलेसम्म चाहिँ त्यो वेबसाइटहरू चल्न पनि सक्छ, नचल्न पनि सक्छ। सो तपाईँ चाहिँ ट्राई गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई एउटा वेबसाइट भन्नेछु जहाँबाट चाहिँ तपाईले क्यानभा प्रो फ्रीमा लिन सक्नुहुन्छ। यो चाहिँ क्यानभा प्रोको टिम हो। फ्रीमा चाहिँ हामीले कसरी पाउँछौँ भन्दाखेरि चाहिँ वेबसाइटमा भएको ओनरहरूले चाहिँ एउटा ग्रुप खोल्छन् र त्यो ग्रुपमा हामी जोइन भयो भने चाहिँ हामीले क्यानभा प्रोको एक्सेस पाउँछौँ। सो सिटहरू चाहिँ एकदमै लिमिटेड हुन्छ। जो चाँडोभन्दा चाँडो जान्छ उसैले नै पाउँछ। सो ढिला नगरिकन कसरी तपाईँ क्यानभा प्रोको एक्सेस लिन सक्नुहुन्छ भनेर सिकाउने छु है त। पहिला सुरु चाहिँ गुगलमा जानु होला र डेस्भिन्डाई भनेर सर्च गर्नु होला। यो चाहिँ एउटा पोर्चुगलको वेबसाइट हो। सर्च गरिसकेपछि यहाँनिर फर्स्टको लिङ्क देख्न सक्नुहुन्छ। यो साइटमा जानु होला। त्यसपछि यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ क्यानभाको एउटा लोगो बनेको छ र यो चाहिँ पोर्चुगलमा छ र यो चाहिँ पोर्चुगलमा लेखिएको छ। सो यो पेजलाई चाहिँ ट्रान्सलेट गरिदिनु होला। त्यसपछि चाहिँ एसेन्शियल टुल फर कन्टेन्ट क्रिएटरमा क्लिक गरिदिनु होला र यस्तो पेज आउँछ र स्क्रोल गरिसकेपछि चाहिँ लास्टतिर यहाँनिर हामीले 1 मिनेट जति चाहिँ वेट गर्नुपर्छ। टाइमर कम्प्लिट भइसकेपछि चाहिँ यहाँनिर हामीले दुईटा लिङ्क पाउँछौँ। फर्स्टको लिङ्कमा थिचेर जोइन गर्न सक्नुहुन्छ। इफ यो लिङ्क चाहिँ काम गरेन भने सेकेन्ड लिङ्क ट्राई गर्नु होला। इफ दुवै काम गरिरहेको छैन भने केही समयपछि फेरि ट्राई गर्नु होला। यहीँ पनि भनेको छ टिम फुल भएको छ भने केही समयमा एभाइलेबल हुन्छ भनेर। सो म फर्स्टको लिङ्कमा क्लिक गर्छु। बुम, हामी चाहिँ देख्न सक्नुहुन्छ कि हामी क्यानभा प्रोमा आइसकेका छौँ। यो चाहिँ क्यानभाको बिजनेस अकाउन्ट रहेको छ। सो स्टार्ट क्रिएटिङमा क्लिक गरेर हामी क्रिएट गर्छौँ है त। र देख्न सक्नुहुन्छ कि यहाँ सबै प्रिमियम टेम्प्लेट्सहरू फ्रीमा युज गर्न सक्नुहुन्छ। तपाईँले सबै प्रिमियम टेम्प्लेट्सहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। सो यही तरिकाबाट चाहिँ तपाईँले क्यानभा प्रो चाहिँ फ्रीमा लिन सक्नुहुन्छ। इफ यो ट्रिकले चाहिँ काम गरिरहेको छैन भने चाहिँ कमेन्टमा मलाई भन्नु होला। इफ काम गरेछ भने पनि मलाई कमेन्टमा भन्नु होला। सो अहिलेलाई चाहिँ यो वेबसाइट मजाले चलिरहेको छ। सो छिटो गएर यो वेबसाइट ट्राई गर्न सक्नुहुन्छ। सो भिडियो मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्नु होला र मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।